सो आई गेस हजुरहरूले आफ्नो बिजनेसको लागि नाम सोचिसक्नुभयो। ओके, फर्स्ट स्टेप हाम्रो चाहिँ नाम सोच्ने थियो एन्ड सेकेन्ड चाहिँ हाम्रो अकाउन्टहरू बनाउने थियो। यो सबै सोसल प्लेटफर्महरूमा स्पेसिफिक नामहरू हुन्छ जुनले चाहिँ उनीहरूले प्रोभाइड गर्छ अनि कति नामहरू उसले प्रोभाइड गरिरहेको हुँदैन। जस्तै कि हाम्रो इफ यस्तो वर्ड युज गरिरहेको छौँ जुनले चाहिँ धेरै एक्सपेक्टहरू कभर गर्छ भने त्यो चाहिँ धेरै सिलेक्ट गरिसक्नु भएपछि चाहिँ हजुरले त्यो हेर्नु फेसबुकमा त एभाइलेबल छ छैन, इन्स्टाग्राममा छ छैन, इफ युट्युब चलाउनुहुन्छ भने युट्युबमा छ छैन भनेर सोसल प्लेटफर्महरूमा चाहिँ हजुर सर्च गर्नुहोस्। एन्ड इफ सबै प्लेटफर्ममा सिमिलर नेम एभाइलेबल छ, हजुरको युनिक छ एन्ड यो पायो भने चाहिँ अल द बेस्ट, त्यो राम्रो कुरा हो। एन्ड एउटै नाम राख्नु फाइदा के छ भने अडियन्स कहाँ कहाँ डिभाइड छ थाहा छैन। जस्तै मैले इफ कसैले मलाई इन्स्टाग्राममा हेऱ्यो भने मेरो युट्युबमा पनि सर्च गर्न सक्छ नि त। सो एउटै नाम भएपछि चाहिँ हामीले अडियन्सलाई चाहिँ मिट गर्न सजिलो हुन्छ। सो दिस मच फर दिस भिडियो। Kamsahamnida. See you in next one.